न अब आमाको काख न बाबाको साथ, आँखै अगाडि जन्मदिने आमाको विभत्स हत्या भयो। निर्दोष बालकहरू टुलु टुलु हेर्नु सिवाय अरू उपाय नै के थियो र? दिनभरि सपरिवारसँगै खेतमा काम गरेका श्रीमान श्रीमती बिहान यस्तो अकल्पनीय घटना घटाउँछन् छरछिमेकले सोचेका पनि थिएनन्। घटनाको राति जेठो छोरा छिमेकीमा बस्न गएका थिए। कान्छो छोरा र माइलो छोरा घरमै बाआमासँग रमाउँदै निदाएका थिए। मध्यरातमा बाबाले आमाको हत्या गर्नुभएछ। बिहान आँखा खोल्दा आमा रगतको तलाउमा देख्दा इसाना अबोध बालकको मानसपटलमा के पस्यो होला दर्शकबिन्द? जब मिरमिरे हुँदै बिहानीको घाम लाग्न सुरु गर्यो, बिस्तारै घाम चर्किन थाल्यो। बाबाको हातमा खुकुरी अर्धनग्न अवस्थामा ढलेको आमाको मृत लास देखेर दुई छोराहरूको डरले बोली पनि फुटेन। दिसा पिसाब लाग्यो बाबा बाहिर जान्छु भन्दा ती निर्दयी बाउले बाहिरसम्म जान दिएनन्। घरका झ्याल ढोकामा काँटी ठोकेर ढोका खुल्ने अवस्था पनि थिएन। अबेरसम्म घरको ढोका नखुलेपछि छिमेकीले ढोका खोल्ने प्रयास गरे तर सकेनन्। अन्तत प्रहरी घटनास्थल पुग्यो। स्थानीय र प्रहरीको समन्वयमा हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गर्यो। साना बालकको सकुशल उद्धार गर्यो। आमाको मृत्युपछि बाबालाई जेल सजाय हुन्छ होला। अब ती बालकलाई हुर्काउने आफन्त कोही पनि छैनन्। श्री सम्पत्तिको नाममा एक टुक्रा जमिन पनि छैन। हजुरबुवा र हजुरआमा केही वर्ष पहिले यो संसार छोडिसक्नु भएको छ। दर्शकबिन, यो घटना हो दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 1 रसरीका 41 वर्षीय गणेश घरतीले लामो समयसम्मको प्रेम सम्बन्ध हुँदै बिहे गरेको श्रीमतीलाई मध्यराति फलामको रडले हिर्काएर विभत्स हत्या गरेका छन्। हजुर, तीन भाइ हजुर है, होइन? अनि त्यो दिन घटना हुँदाको दिन को हुनुहुन्थ्यो घरमा? भाइ म अनि गुरुङलाको भाइ थियो। सुरुमा झगडाको सुरुवात कसरी भएको थियो बाबु? त्यो हानेको देख्यौ कि देखेनौ? कति बेला बिउजिँदाखेरि के थियो अवस्था, के गरिराख्नु भएको थियो बुवाले? बुवालाई के सोध्यौ सुरुमा? आमाको त्यस्तो अवस्था देखिसकेपछि तिमीहरू भाग्न मन लागेन त्यहाँबाट? भागिनपछि सुरुमा के देख्यौ? सुरुमा बुवाले सरिया उचाल्नु भएको थियो होइन, अनि आमाको यस्तो अवस्था भएको रहेछ भन्ने कति बेला देख्यौ? हामीले बिहान 5-6 बजेतिर के गर्दाखेरि देखाएको थियौ आमाको त्यस्तो अवस्था? सुतेर बिउजिँदाखेरि आमा चाहिँ कहाँ सुत्नु भएको थियो? त्यो त्यही खामा हुने सँगै एउटै ओछ्यानमा सुत्नु भएको थियो सबै? नै, हामी छुट्टी सुतेका थियौँ, बुवा मम्मी छुट्टी सुत्नु भएको थियो, एउटै कोठामा सुतेका थियौँ। उहाँहरूलाई चोट लागिसक्यो, ढाक्नु भएको थियो सिरकले कि त्यतिकै छोड्दियो? बर्कीले ढाक्नु भएको थियो। अनि बर्की कसले खोल्यो र हेऱ्यौ तिमीहरूले? पुलिसहरूले हेऱ्यो। सुरुमा तपाईँहरू भित्र हुँदाखेरि त्यो अवस्था कसरी देखाएको थियौ? गुरुङखोला भाइले हेऱ्यो म खोलेर। त्यो अवस्था देखेपछि कति डरायो होला तिमीहरू? अनि बुवालाई के भन्यो त्यो देखिसकेपछि? बुवाले के भन्यो? हामी जाने डराथ्यौँ हाम्रो। अनि बाहिर जान्छौँ हामी भनेनौँ? जहाँ भनेको त जान्दिनु भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो? जानेन भन्नुभयो। साँझ सरसल्लाहसँग खानासाना खाएर सँगै सुत्नु भएको थियो तपाईँहरू? हजुर, कपास खनेर मकै खनेर अनि साँचमा मिलेर खायौँ अनि सुत्यो बेला घटना घट्यो। बुवाले केही खानुभएको थियो रक्सीहरू? दुईजनाले खानुभएको थियो। अलिअलि के खानुभएको थियो? रक्सी। के रक्सी खानुभएको थियो? घरपल्ला हजुरहरूले मैले साथमा ए साथमा सात छमा अनि तिनमा तपाईँ त्यो दिन कहाँ जानुभएको थियो त्यो घटनाको दिन? म चाहिँ अङ्कल घरतिर गएको थिएँ। ए सधैँ यस्तै ज्यान मार्ने जस्तो गर्नुहुन्थ्यो हजुरबुवाले बुवाले? नै त्यो चाहिँ थाहा भएन। पहिले झगडा गर्नुहुन्थ्यो कि हुन्थेन? झगडा गर्नुहुन्थ्यो तर त्यस्तो गर्नुहुन्थ्यो, हल्का झोका चुक्टा गर्नुहुन्थ्यो। ए त्यो दिन बाबु चाहिँ यहीँ हुनुहुन्थ्यो तपाईँ? हजुर। के गर्नुभयो, केले हान्नु भएको थियो सुरुमा मम्मीलाई? खै रडले हान्नु भएको थियो। तिमीहरू त्यहीँ थियौ त्यो झगडा पर्दा? हामी सुतेर बिग्रिँदाखेरि। ए ए
मेरो नाम दिलबहादुर पुन हो, अहिले मेरो घर यहीँ पहिला यहीँ हो पल्लो घर, अहिले म चाहिँ लमाई नगरपालिका छ देउपुर बस्दै 12-13 वर्ष जति भयो उतै बस्छु म, कहिले कसो आउने गर्छु। अनि म यहाँ आएर कहिले थाहा पाउनुभयो तपाईँले? मैले हिजो राति 12 बजे उसमा के भन्छ साथीहरूसँग हामी कहिले कसो यसो कुरा गर्छौँ विदेशतिर, अनि हिजो राति म 12:15 बजेतिर मैले यसो सर्च गरेर हेरेको, अनि मेरो भाइले चाहिँ फोटो हाले रहेछ हजुर, अनि मैले चाहिँ राति 12 बजेतिर उहीँ लमाई घरमै हुँदाखेरि म देखेर अनि आज बिहान म यहाँ आएको। अब चाहिँ यो घरमा तपाईँ यहीँ छिमेकी भएको नाताले गर्दाखेरि अब घरमा त श्रीमान र श्रीमतीको त त्यो अवस्था भइसकेपछि श्रीमानलाई लगिसक्यो हजुर, साना बालकहरूको त हत्या नै हुने भयो। अब म सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब बच्चाहरूलाई अब उहाँ बाबुआमा जस्तो भए पनि अब धेरै हामीले सम्झाउँथ्यौँ होइन, आउँदाखेरि म पनि धेरै सम्झाउँथेँ अनि उहाँले कहिले पनि त्यो मान्नु भएन कि अब त्यो सुन्नु भएन हाम्रो होइन। त्यसपछि अब जे भए पनि अब बाबुआमाको भइहाल्यो जे भए पनि, अब बच्चाहरूलाई एकदमै अप्ठ्यारो छ अहिले अवस्था, अनि यिनीहरूलाई अब पढ्नेदेखि लिएर अब खाने लाउनेदेखि लिएर होइन, अनि व्यापार बिजनेस केही पनि होइन बुवाको, अनि खेती किसान मात्रै हो, अब अरू केही पनि छैन, आय स्रोत त आउने केही पनि छैन, कुनै पनि माध्यम छैन आउने, अब जति भए पनि अब यही खेती किसान हो घर, अब जति जे गरे पनि त्यति त्यहीबाट मात्रै आउने हो अनाज पानी, अनि अरू केही पनि साधन छैन आय स्रोतको, अनि अब यदि बिचल्ली परेका छन् होइन भाइहरू, म चाहिँ यहाँको भतिजो हुँ, मेरो अङ्कल हुनुहुन्छ यहाँ, अनि म चाहिँ अहिले 13 वर्ष जति भयो म लमाईमै बस्छु, उतातिर मेरो घर छ, अनि त्यो मेरो भाइ कान्छु पनि यहाँ बस्छ, म चाहिँ उतै बस्छु अहिले, त्यही भएर म हजुर म के भन्न चाहन्छु भने अब यिनी तपाईँहरू अब हामी अनुरोध के गर्न चाहन्छौँ भने जति पनि अब सहयोग गर्ने इच्छा छ तपाईँहरूलाई होइन, तपाईँहरू अब बच्चाहरूलाई अब यिनीको खानपिनको लागि अनि कपडा लत्ताको लागि अब तपाईँहरू जे सहयोग गर्न चाहन सहयोग गर्न सक्नुहुनेछ भनेर। घटनास्थल कहाँ हो हेरौँ त दाइ, हिँड्नुहोस् त, कहाँनिर भएको थियो घटना, हिँड्नु हिँड्नु, हो यहीँभित्र हो, यहीँभित्र हेर्नु, ए कस्तो अवस्थामा थियो दाइ, यहाँ कतातिर फर्किएको थियो, उतातिर कस्तो कस्तो थियो यहाँ अवस्था, यतातिर ताउको थियो यतातिर खुट्टा थियो हजुर, यहाँ पुरै खुनको पुरै मुछिया थियो, हेर्नुहोस् तलाउ बनाएको थियो टाउको यतातिर खुट्टा उतातिर थियो, अनि चोट चाहिँ कहाँ थियो त्यो मृतकको? चोट चाहिँ यहाँ बढी जस्तै यसरी नै लागेको थियो अनुहारमा हजुर, यो शरीरमा चाहिँ लागेको थिएन, एदेखि यता माथि कि फलामले प्रहार गरेको भन्ने सुने, त्यो शरीर याद नै रहेछ, फलाम नै थियो, छ यति लामो छ, यत्रो छ, त्यसो भए यहीँनिर टाउको थियो उतातिर, उहाँहरू चाहिँ यहीँ सुत्नु भएको थियो हजुर, सुत्नु भएको थियो यहीँ नै, यहाँ बिस्तारा त थिएन, ए राति चाहिँ घटना चाहिँ जो यहीँनिर घटेको सब चाहिँ यहीँनिर भेट्यो, ऊ चाहिँ सब यहीँ घटना यहीँ भएछ, त्यसपछि ऊ चाहिँ बज्यो, यहाँ बाबुर चाहिँ डरले अब बुवाले हामीलाई मार्छन् कि भनेर त्यो बाहिर निस्किनु पनि अब निस्किनु पनि दिएनछन् त्यही भएर।